ज्ञानी बनेको नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मुकुन्द सेन टेलिभिजनको विशेष प्रस्तुति इलेक्सन अपडेटमा। हामी इलेक्सन अपडेटमा स्थानीय तहको निर्वाचनको बारेमा विभिन्न किसिमका जानकारीहरू लिएर आएका छौँ। तपाईँ यति बेला मुकुन्द सेन टेलिभिजन हेरिराख्नु भएको छ। हामी इलेक्सनका बारेमा, खास गरी निर्वाचनका बारेमा विभिन्न स्थानबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र विभिन्न मतदान केन्द्रहरूबाट त्यहाँ भएका गतिविधिहरूलाई प्रत्यक्ष रूपमा जोड्ने प्रयास हामीले गरिरहेका छौँ। यति बेला हामी जनक माध्यमिक विद्यालयको मतदान केन्द्रमा रहेका छौँ र यहाँ 5वटा मतदान केन्द्र रहेका छन्। 5वटा मतदान केन्द्र क, ख, ग, घ, ङ रहेको छ। यहाँबाट हामी भर्खरै मात्रै 7 बजेको छ मतदान कार्य सुरु गर्ने प्रक्रियामा सम्पूर्ण मतदान अधिकृतहरू जुट्नु भएको छ। यति बेला सुरु भइसकेको छ र खास गरी जनक माध्यमिक विद्यालयको यो केन्द्रबाट हामीले यहाँ भएका विभिन्न गतिविधिहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। हामी मुकुन्द सेन टेलिभिजनको होल युनिट यहाँ उपस्थित भएका छौँ र यहाँबाट प्रत्यक्ष रूपमा हामीले जानकारी दिने प्रयास गरिरहेका छौँ। तपाईँ मुकुन्द सेन टेलिभिजन सँगै रहनुहोला। हामी इलेक्सन अपडेट मार्फत यो निर्वाचन नसकिएसम्म, खास गरी इलेक्सनमा मतदान भइसकेपछि मतगणना नसकिएसम्म हामी प्रत्यक्ष रूपमा जोडिने प्रयासमा रहनेछौँ। तपाईँ निरन्तर रूपमा रहनुहोला। यति बेला जनक माध्यमिक विद्यालयको यो निर्वाचन केन्द्रमा नेपाली कांग्रेसबाट नगर प्रमुख पदमा प्रत्याशी रहनुभएका मदन भक्त अधिकारीज्यूले मतदान गर्ने कार्यक्रम पनि रहेको छ। हामी त्यसलाई पनि जोड्ने नै छौँ। यति बेला भने यो माइक्रोफोन म सहकर्मी बिन्दुलाई हस्तान्तरण गर्न चाहन्छु। दर्शक महानुभाव, हामी यति बेला इलेक्सन अपडेटमा छौँ। मुकुन्द सेन टेलिभिजनबाट हामीले निर्वाचन सम्बन्धी सम्पूर्ण लाइभ प्रसारण गरिरहेका छौँ। यतिखेर हामी जनक माविमा छौँ। जनक माध्यमिक विद्यालयमा भएको मतदान स्थलमा मतदान ग नम्बरको केन्द्रबाट मेयरका उम्मेदवार, गैंडाकोट नगरपालिकाका नेपाली कांग्रेसबाट मेयरमा उम्मेदवारी दिनुभएका मेयरका प्रत्याशी मदन भक्त अधिकारीले यहाँ निर्वाचन मतदान गर्ने तयारी गरिरहनु भएको छ। पहिलो मतदान गर्ने तयारीमा उहाँ हुनुहुन्छ। उहाँले तपाईँ देख्न सक्नुहुनेछ, उहाँ लाइनमा बसिरहनु भएको छ, मतपत्र लिने तयारीमा रहनु भएको छ। सम्पूर्ण निर्वाचनको तयारी हुँदैछ, सबैजना लाइनमा बसिरहनु भएको छ। यो जनक माध्यमिक विद्यालयमा भएको मतदान स्थलमा 5वटा मतदान केन्द्र तोकिएको छ, क, ख, ग र घ। र यहाँ आएर करिब 4646 जना मतदाताले यो 5वटा केन्द्रबाट मतदान गर्न सक्नुहुनेछ। दर्शकबिन, यहाँहरूले देखिरहनु भएको छ, हामी यतिखेर जनक माध्यमिक विद्यालयमा छौँ। मतदान प्रक्रिया सुरु भइरहेको छ। दर्शक महानुभाव, यतिखेर हाम्रो ठ्याक्कै मतदान प्रक्रिया सुरु भइरहेको छ। जनक माध्यमिक विद्यालयमा भएको मतदान स्थलमा ग नम्बरको मतदान केन्द्रबाट हाम्रो मेयरका उम्मेदवार, नेपाली कांग्रेसबाट गैंडाकोट नगरपालिकामा मेयर पदमा उम्मेदवारी दिनुभएका मदन भक्त अधिकारी सरले यतिखेर मतदान दिनै लाग्नु भएको छ। यहाँहरूले देखिरहनु भएको छ, माहौल एकदमै गर्मिलो भएको छ। यतिखेर सबैजना लाइनमा बस्नु भएको छ। मतदान कतिखेर गरौँ भन्ने सबै हतारमा हुनुहुन्छ। यहाँहरूले देखिरहनु भएको छ, मतदान सुरु हुनै लागेको छ। मतपत्र लिनै लाग्नु भएको छ उहाँले। थोरै यहाँ के भइरहेको छ, अब लगतै सुरु गरिहाल्नुहुनेछ। उहाँले हजुरले देख्न सक्नुहुनेछ। जनक माध्यमिक विद्यालय लगायत सबै नेपालभर आज सबै ठाउँमा 753 वटामा 700 लगभग 52 मतदान केन्द्रहरूमा आज स्थानीय तहको निर्वाचन भइरहेको छ। देश निर्वाचनमय भइरहेको छ।
यतिखेर सबै ठाउँमा आफ्नो पदलाई आफ्नो उम्मेदवारलाई जिताउन मान्छेहरू लाइनमा बसेर कतिखेर मत दिउँ भनेर तयारी अवस्थामा रहिरहनु भएको छ। यहाँहरूले देखिरहनु भएको छ। हामी यहाँहरूलाई पल पलको इलेक्सन अपडेट प्रस्तुत गरिरहनेछौँ। दर्शकवृन्द, यतिखेर हामी जनक माध्यमिक विद्यालयमा छौँ। मेयरका प्रत्याशी मदन भक्त अधिकारीज्यूले मत हाल्ने तयारी गरिरहनु भएको छ। उहाँले मतपत्र लिनै लाग्नु भएको छ। यतिखेर म तपाईँहरू समक्ष मेरा सहकर्मी हिमालदेव पङ्गेनीलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँ मुकुन्द सेन टेलिभिजन हेरिराख्नु भएको छ। यति बेला गैँडाकोटको जनक माध्यमिक विद्यालयको मतदान केन्द्रमा हामी रहेका छौँ। यति बेला गैँडाकोटमा नेपाली कङ्ग्रेसका मेयर पदका प्रत्याशी मदन भक्त अधिकारीज्यूले मतदान गर्नै लाग्नु भएको छ। उहाँले मतदान गरिराख्नु भएको छ। गैँडाकोटको जनक माध्यमिक विद्यालय केन्द्रमा मतदान गरिरहँदा यहाँ थुप्रै मतदाताहरू निकै उत्साहपूर्वक तरिकाले सहभागी भइराख्नु भएको छ। सहभागी निकै धेरै व्यक्तिहरूको भइराखेको छ। करिब 5 वर्षपछि आएको स्थानीय निर्वाचनमा मतदाताहरूको निकै उत्साहपूर्ण तरिकाले सहभागिता जनाइराख्नु भएको छ। यति बेला नेकपा माओवादी केन्द्रका नेता बलराम चालिसेज्यूले पनि मतदान गरिसक्नु भएको छ। उहाँले ब्यालेट बक्समा आफ्नो मत खसालिसक्नु भएको छ। हामी जनक माध्यमिक विद्यालयको यो केन्द्रबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यति बेला 5 वर्षपछि भएको स्थानीय तहको निर्वाचन, जुन 753 स्थानमा स्थानीय तहको निर्वाचन भइराखेको छ। निर्वाचन भर्खरै मात्र सुरु भएको छ र यति बेला नेपाली कङ्ग्रेस गैँडाकोट नगरपालिकाबाट नेपाली कङ्ग्रेसका नगर प्रमुख पदका प्रत्याशी मदन भक्त अधिकारीज्यूले आफ्नो मत ब्यालेट बक्समा हाल्ने क्रममा हुनुहुन्छ। उहाँले आफ्नो मत ब्यालेट बक्समा हाल्ने क्रममा हुनुहुन्छ। हालिसक्नु भएको छ। उहाँले सम्पन्न गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नगर प्रमुख पदका प्रत्याशी मदन भक्त अधिकारीज्यू मत हालेर आफ्नो स्थान बाहिर प्रस्थान गरिसक्नु भएको छ, बाहिर गइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै मतदाताहरू उत्साहपूर्वक तरिकाले सहभागी भइराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। तपाईँलाई इलेक्सन अपडेट मार्फत तपाईँलाई हामी प्रत्यक्ष रूपमा विभिन्न स्थानबाट 753 स्थानबाट हामी तपाईँलाई जोड्ने प्रयासमा हामी रहेका छौँ। यति बेला विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू यहाँ बसिराख्नु भएको छ। उहाँहरूले मतदातालाई सहजीकरण गरिराख्नु भएको छ। त्यस्तै गरी मतदाताहरू लाइनमा आएर बस्ने क्रम पनि सुरु भएको छ। निकै उत्साहपूर्वक तरिकाले उहाँहरू लाइनमा आएर बस्नु भएको अवस्था छ। हामी तपाईँलाई देखिराखेका छौँ। खास गरी उहाँहरूले यो स्थानीय तहको निर्वाचनमा मत दिएर योग्य उम्मेदवारलाई छान्ने मौका प्राप्त गर्नुभएको छ। त्यो मौका प्राप्त गरे अनुसार नै उहाँहरू यहाँ लाइनमा आइराख्नु भएको छ। हामी जनक माध्यमिक विद्यालयको यो केन्द्रबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। मुकुन्द सेन टेलिभिजनको विशेष कार्यक्रम इलेक्सन अपडेट मार्फत तपाईँहरूलाई प्रत्यक्ष रूपमा विभिन्न मतदान केन्द्रहरूमा भएका गतिविधिहरूलाई जोड्ने प्रयासमा हामी छौँ। यति बेला सहकर्मी बिन्दु हुनुहुन्छ। म बिन्दुलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। दर्शक महानुभाव, हामी यतिखेर जनक माविको मतदान स्थलमा छौँ। हाम्रो गैँडाकोट नगरपालिकाबाट नेपाली काङ्ग्रेसको राजनीतिक दलबाट नेपाली काङ्ग्रेसबाट मेयर पदमा उम्मेदवारी दिनुभएका मदन भक्त अधिकारीले मतदान गरिसक्नु भएको छ। आउनुहोस् हामी एकैछिन उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर। धन्यवाद सर। मतदान गरिसक्नुभयो, कस्तो अनुभूति गर्नुभयो? 5 वर्षपछि मैले आफ्नो मत प्रयोग गरेको छु। त्यसमा चाहिँ म ज्यादै खुसी छु। उत्साहजनक तरिकाले मतदान भइरहेको छ। म खुसी छु। कस्तो अनुभव भयो र अहिले अब यो सुरुवात गरिसक्नुभयो, हजुरले सुरु गर्नुभयो, कसरी सम्पन्न हुन्छ जस्तो लागिरहेको छ? कस्तो हुँदैछ यहाँको चुनावी माहौल, कस्तो हुन्छ जस्तो अन्तिममा सकिँदासम्म कस्तो हुन्छ जस्तो अनुभव गर्नुभएको छ? होइन, मलाई जहाँ छ शान्त वातावरणमा यो चुनाव हुन्छ र यो चाहिँ कुनै किसिमको यहाँ होहल्लाहरू नभइकन शान्त वातावरणमा यो चुनाव सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लागेको छ। हस्, धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभाव, हामीसँग यतिखेर हुनुहुन्थ्यो मेयरका प्रत्याशी मदन भक्त अधिकारी। उहाँले मतदान गरेर गइसक्नु भएको छ। निकै खुसी लागेको कुरा हामीसँग व्यक्त गरिसक्नुभयो। हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा छौँ। हामीहरू यहाँहरूलाई देखाइरहेका छौँ। हामी मतदान प्रक्रिया कसरी मतदान गर्नुहुन्छ, कतिजना लाइनमा बस्नुहुन्छ, कसरी हामी सम्पूर्ण यसबारेमा सम्पूर्ण विस्तृत जानकारी यहाँहरू सामु पस्किनेछौँ। पल पलको इलेक्सन अपडेटको लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला।
दर्शक महानुभाव यहाँहरूलाई पुनः स्वागत गर्दछौँ इलेक्सन अपडेटमा। मुकुन्द सेन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण इलेक्सन अपडेटमा यहाँहरू इलेक्सन सम्बन्धी सम्पूर्ण जानकारी हामी पल पल अपडेट गराइरहनेछौँ। यतिखेर हामी जनक माध्यमिक विद्यालयमा छौँ। यहाँ इलेक्सन चुनाव भइरहेको छ, चुनावको सुरुवात भइरहेको छ। यहाँ 5वटा केन्द्र स्थापना गरेर 5वटा केन्द्रबाट करिब 4646 जना मतदाताले मतदान गर्नुहुँदैछ। हामी यतिखेर पल पलको अपडेट यहाँहरू सामु उपस्थित गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ पर्यवेक्षण राष्ट्रिय पर्यवेक्षक जेसिसबाट हुनुहुन्छ। हामी यहाँसँग कुराकानीलाई थोरै जोड्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर। हजुरको शुभ नाम बताइदिनुहोस्। मेरो नाम शङ्कर अधिकारी। सर, यो हाम्रो मतदान प्रक्रिया सुरु भइसकेको छ, कस्तो हुँदैछ? मतदान प्रक्रिया समयमा नै सुरु भयो। त्यसको लागि हामीले पनि सहजीकरणको वातावरण गऱ्यौँ। सबै सौहार्दपूर्ण रूपमा एकदम शान्त रूपमा भइरहेको छ। तर मैले अलिकति के कुराको चाहिँ कमजोरी देखेँ भने बाहिर लाइन एकदमै लामो भइसकेको छ। तर जो पार्टीगतबाट प्रतिनिधिहरू बस्नु भएको छ उहाँहरूले चाहिँ नाम त्यो पत्ता लगाउन मैले पनि सहयोग गरिरहेको छु। उहाँहरूलाई नाम सिकाउन, जुन अल्फाबेटिकल आधारमा सिरियल नम्बरको आधारमा उहाँहरूलाई नाम पत्ता लगाउन गाह्रो भइरहेछ। जस्तो अहिले एउटा पनि मतदान खसिरहेको छैन, तर उहाँहरू लाइनमा अहिले लामो भइसकेको छ। त्यो कारणले गर्दा मलाई चाहिँ के महसुस भयो भने जो एउटा पार्टीगतबाट एउटा जनप्रतिनिधि हुँदै गरेकाहरूले एउटा प्रतिनिधि राख्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा तालिमको कसरी नाम हेर्ने, कसरी उहाँहरूको चाहिँ छिटोभन्दा छिटो जुन मतदान गर्न आउने जुन मताधिकार भएका व्यक्तिहरू हुन्छ उहाँहरूको चाहिँ समय धेरै खर्च नहुने हिसाबले चाहिँ गरिदिनु भएको अझ राम्रो हुन्थ्यो। सायद म त्यो पहलमै छु र म उहाँहरूलाई सिकाउँदै पनि छु, त्यही क्रममा छु। यता र उता दौडिरहनु भएको छ जुन मतदान गर्ने मताधिकारज्यूहरू, त्यसको लागि चाहिँ मैले अलिक कमजोरी पाएँ। अन्य रूपमा चाहिँ जनक माविमा जुन यो भइरहेको छ पर्यवेक्षण मैले गरेको, त्यसमा चाहिँ एकदम राम्रो भएको मैले पाएको छु। विशेष गरेर महिला, वृद्ध र अपाङ्गता भएकाहरूले कसरी मतदान गर्ने तयारी यहाँ भइरहेको छ, यसबारेमा बताइदिनुहोस्। भर्खरै मात्रै सुरु भएको हिसाबले त्यो कुरा चाहिँ अब अलिकति अपाङ्ग वृद्धहरू आइसक्नु भएको छैन, आउने क्रममा हुनुहुन्छ होला। म यहाँ देखिरहेको छु हामीले महिलालाई छुट्टै वृद्धलाई छुट्टै पनि हामीले यो रोहरू बनाइरहेको यहाँ देखिरहेको छु। त्यो कारणले गर्दा जहाँसम्म लाग्छ सौहार्दपूर्ण वातावरणले उहाँहरूलाई सहजता हुने हिसाबले हुन्छ जस्तो मलाई लाग्छ। र बाँकी कुरा अलिकति बेलुका सम्पूर्ण भइसकेपछि राष्ट्र त्यो जुन हाम्रो कम्प्लिट पर्यवेक्षण भइसकेपछि त्यसको रिपोर्ट पनि म तपाईँलाई दिनेछु। धन्यवाद। समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव यतिखेर हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पर्यवेक्षक शङ्कर अधिकारी। हामी इलेक्सन अपडेटको पल पल अपडेटको लागि यहाँहरूसँग जोडिरहनेछौँ। दर्शक महानुभाव यतिखेर हामीसँग हुनुहुन्छ मतदाता। जनक माध्यमिक विद्यालयमा भएको मतदान कार्यक्रममा मतदान गर्नको लागि यहाँ जनक माध्यमिक विद्यालयमा आउनुभएको मतदातासँग हामी कुराकानीलाई जोड्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको नाम? दाताराम घिमिरे। यत्रो 5 वर्षपछि पुनः चुनाव हुँदैछ, निर्वाचन हुँदैछ, कस्तो महसुस भइरहेको छ? यो पक्कै पनि यो राष्ट्रिय चाड नै हो, किनभने हामीले स्थानीय स्तरमा हाम्रो गाउँमा, हाम्रो वार्डमा, हाम्रो नगरमा विकास गर्नको लागि हामीले हाम्रा प्रतिनिधिहरू छान्छौँ र पछिल्लो 5 वर्षमा हुन नसकेका कतिपय कुराहरू छन् जुन हाम्रा एक्सपेक्टेसन्सहरू थिए, सायद केही कुराहरू हुँदाहुँदै रोकिएका थिए होलान्। ती कुराहरूलाई पुरा गर्नको लागि यो चोटिबाट चुनिएर आउने उम्मेदवारहरूले अथवा प्रतिनिधिहरूले त्यो दिशामा काम गर्नुहुन्छ भन्ने आशाका साथ हामी आज यो मतदानमा सहभागी हुँदैछ। त्यसैले पनि अरू आम मतदाताहरू जस्तै 1.25 करोड नेपाली मतदाता जस्तै म पनि उत्साहित नै छु। पहिलोपटक मतदान गर्दै हुनुहुन्छ या यसअगाडि गर्नुभएको थियो? यो पटक धेरैचोटि गरिसकेँ, यो मेरो पहिलो पटक चाहिँ होइन। धन्यवाद सर। दर्शक महानुभाव यतिखेर हामीसँग हुनुहुन्थ्यो मतदाता। इलेक्सन अपडेट हामी पल पल अपडेट गराइ नै रहनेछौँ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँग जोडिरहनुहोला। अहिलेलाई भने म बिदा हुन्छु। नमस्कार। यसमा
नमस्कार, हार्दिक स्वागत छ मुकुन्द सेन टेलिभिजनको यो विशेष प्रस्तुति इलेक्सन अपडेटमा। हामी नियमित रूपमा स्थानीय तहको निर्वाचनका अपडेटहरू लिएर उपस्थित हुने गर्छौँ र यसै क्रममा आज हामी मुलुकका विभिन्न स्थानबाट जोडिएका छौँ। निर्वाचनको माहौल कस्तो रहेको छ, जनताहरूको सहभागिता कस्तो छ, त्यस बारेमा पछिल्लो अपडेट लिएर हामी मुकुन्द सेन टेलिभिजन मार्फत आएका छौँ। तपाईँ मुकुन्द सेन टेलिभिजन सँगै रहनुहोला। कार्यक्रम इलेक्सन अपडेटमा हामी विशेष गरी इलेक्सनमा अर्थात् निर्वाचनमा भएका विभिन्न गतिविधिहरूलाई समेट्ने प्रयास गर्छौँ। हामी इलेक्सन अपडेट मार्फत स्थानीय तहको निर्वाचन र मतगणना नसकिएसम्म निरन्तर रूपमा तपाईँहरूसँग रहनेछौँ। पछिल्लो अपडेटका साथमा हामी उपस्थित हुने गर्छौँ। यति बेला हामी जनक माध्यमिक विद्यालय गैँडाकोट नवलपुरको प्राङ्गणमा रहेका छौँ र यहाँ 5वटा मतदान केन्द्र रहेका छन्। यो मतदान केन्द्रमा विभिन्न सङ्घ संस्थाहरूले पर्यवेक्षकको रूपमा पर्यवेक्षण गरिरहेका छन्। यसै क्रममा एकजना निर्वाचन पर्यवेक्षकसँग यो निर्वाचनको पर्यवेक्षणको भूमिका निर्वाह गर्नुभएको एकजना व्यक्तित्वसँग कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद हिमाल सर। यहाँको शुभ नाम? म अधिवक्ता जनकराज ढुङ्गाना, म नवलपुर बारको पूर्व सचिव, अहिले वर्तमान कार्य समिति सदस्य र अहिले म यो संस्थामा यो राष्ट्रिय निर्वाचन परीक्षण समितिको तर्फबाट चाहिँ यो केन्द्रमा तोकिएको परीक्षक हुँ। खास गरी अब यो 5 वर्षपछि आएको निर्वाचन छ, स्थानीय तहको निर्वाचन छ, यो निर्वाचनमा जनताको सहभागितालाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ? एकदम अहिले चाहिँ जनताको सहभागिता चाहिँ धेरै राम्रो देखिन्छ र पहिलो चरणमा हाम्रो चाहिँ अहिले बिहानको अहिले लगभग 8-8:30 हुन लाग्यो। यो पहिलो चरणमा महिला र चाहिँ वृद्ध असहायहरूको चाहिँ उपस्थिति अहिले मैले बढी देखिरहेको छु र नयाँ मतदाता भाइ बहिनीहरू पनि यसमा चाहिँ धेरै उत्साहपूर्वक सहभागिता रहेको मैले पाएको छु। खास गरी पर्यवेक्षकको रूपमा आउनुभएको छ, यहाँको यो निर्वाचनमा मतदान गर्ने कुरादेखि लिएर अन्य कुराहरू हेर्दाखेरि यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? ठिक छ, यो अहिलेसम्मको चाहिँ मैले मूल्याङ्कन हेर्दाखेरि पहिलो चरणको चाहिँ यो बल्ल सुरुवात भएको छ। पहिलो चरणमा हामीलाई निर्वाचन जुन परीक्षणको निर्देशिका दिएछ त्यो निर्देशिकाले निर्धारण गरेको मापदण्ड अनुसार नै अशक्तहरूलाई छुट्टै लाइन, महिला पुरुषको छुट्टै लाइन र यो जुन स्वयंसेवकहरू चाहिँ परिचालन भएको छ, महिला र पुलिस कर्मचारीहरू पनि लगभग चाहिँ मिलाएर राखिएको अवस्था छ र चाहिँ जुन निर्वाचनले तोकिएका मापदण्डहरू चाहिँ पुरा गरेर नै निर्वाचन सम्पन्न भइरहेको, अलि सुरुवात भइरहेको मैले पाएको छु। कहीँ यो निर्वाचनमा खटिएका कर्मचारीका कारण पनि कहिलेकाहीँ विवाद हुने गर्छ, त्यस्तो विवाद हुने सम्भावना यहाँ देख्नु चाहिँ देख्नुहुन्न? अहिलेसम्मको अवस्थामा देखिएको छैन। यदा कदा अब त्यो किसिमको चाहिँ लास्टमा चाहिँ यो मान्छे चाहिँ उत्तेजित हुने समय अझै आउँदैछ
दिउँसो गर्मी भएर साँझसम्ममा चाहिँ त्यो कुराहरू हुन सक्ला। तर अहिले पहिलो चरणमा मलाई लागेको छ यो एकदम सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्वक नै यो मतदान सम्पन्न भइरहेको छ। खास गरी राजनीतिक पार्टीहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। राजनीतिक दलका व्यक्तिहरू जो प्रतिनिधिको रूपमा आउनु भएको छ र बाहिरबाट राजनीतिक दलका नेतृत्व जो अनुगमन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूको नि महत्त्वपूर्ण भूमिका हुन्छ भनेर भनिन्छ। यो निर्वाचनको पर्यवेक्षण गरिराख्नु भएको हिसाबले राजनीतिक दलका नेताहरूको चाहिँ भूमिका के पाउनु भएको छ? स्वाभाविक रूपमा निर्वाचनमा हजुरले भने जस्तै राजनीतिक दलका नेताहरूको भूमिका अहम नै हुन्छ र मलाई लाग्छ यो नवलपुर भन्ने गरिन्छ। यो नवलपरासी वर्धकार सुस्ताहरूलाई चाहिँ नवलपुर भन्ने गरिन्छ र नवलपुरको चाहिँ यो गैँडाकोटको चाहिँ मेजर यो मतदान केन्द्र हो र यहाँ सम्पूर्ण राजनीतिक दलका लगभग केन्द्रबिन्दुमा जिल्ला स्तरको केन्द्रबिन्दुमा रहेका नेताहरू नै यस बुथको चाहिँ मतदाता हुनुहुन्छ र मलाई लाग्छ उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ एकदम सौहार्दपूर्ण हिसाबमा र मिलेर नै एउटा स्वस्थ प्रतिस्पर्धाको हिसाबमा चाहिँ जाने किसिमको चाहिँ उहाँहरूको भूमिका देखिरहेको छु। अब हेरौँ मतदान सम्पन्न हुने बेलासम्म उहाँहरूको भूमिका यसरी नै कायम रहन्छ कि केही फरक हुन्छ, त्यति बेला अपडेट गरौँ। एउटा कुरा तपाईँले देखिरहनु भएको छ, पर्यवेक्षण गरिराख्नु भएको छ नि, खास गरी यो जनक माध्यमिक विद्यालयको बाहिरपट्टि प्राङ्गणमा सडकमा पुग्ने गरी लाइन लागिरहेको अवस्था छ। त्यो हिसाबले यहाँको म्यानेजमेन्ट त्यति राम्रो होइन भनेर भन्न सकिन्न? पक्कै पनि त्यो कुरा हो, तर यो अब रोडसँग जोडिएकै मतदान केन्द्र भएको हुँदाखेरि त्यो नभइदिए भए राम्रो हुन्थ्यो, अलिकति व्यवस्थापन हुने ठाउँ भइदिए हुन्थ्यो। तर यो भिडहरू सबै भित्र पठाउँदाखेरि पनि मतदानमा अलि बढी चाहिँ मतदान प्रक्रियामा अप्ठ्यारो हुन्छ कि भनेर सायद मतदान अधिकृतज्यूहरूले चाहिँ त्यसलाई चाहिँ नियन्त्रित गर्नुभएको होला जस्तो मलाई लाग्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हिमाल सर, मलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पर्यवेक्षकको रूपमा आउनुभएका एकजना व्यक्तित्व, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला देख्न सक्नुहुन्छ खास गरी यो मतदान केन्द्र जनक माध्यमिक विद्यालय, जनक नमुना माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा आइरहनुभएका मतदाताहरू लाइनमा बसिराख्नु भएको छ। निकै उत्साहपूर्वक मतदान कार्यमा लागिराख्नु भएको छ, मतदान गर्ने क्षणमा प्रवेश गरिराख्नु भएको छ। हामीले जति बेलासम्म हामी रिपोर्टिङ गरिरहेका छौँ, यति बेलासम्म निकै सौहार्दपूर्ण तरिकाले मतदाताहरू भित्र प्रवेश गरिराख्नु भएको छ र भित्र प्रवेश गरेर मतदान गर्ने क्रममा उहाँहरू रहनु भएको छ। हामी देखिरहेका छौँ। तपाईँहरू प्रत्यक्ष रूपमा यो केन्द्रमा भएका विभिन्न गतिविधिहरूलाई तपाईँले हाम्रो टेलिभिजन मार्फत, मुकुन्द सेन टेलिभिजन मार्फत तपाईँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। थुप्रै व्यक्तिहरू, थुप्रै आम जनसमुदायहरू यहाँ खटिराख्नु भएको छ। राजनीतिक दलका नेताहरू, प्रतिनिधिहरूले निर्वाचनको कार्यक्रमलाई सौहार्दपूर्ण तरिकाले सञ्चालन गर्नका निम्ति सहयोग गरिराख्नु भएको छ। यसलाई हेर्दाखेरि निकै उत्साहपूर्वक र निकै तामझामका साथ र निकै लयमा गएको हामीले यो मतदान केन्द्रमा देख्न पाइरहेका छौँ। तपाईँ प्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ। मुकुन्द सेन टेलिभिजनको यो विशेष कार्यक्रम इलेक्सन अपडेट मार्फत तपाईँलाई हामीले प्रत्यक्ष रूपमा निर्वाचन र निर्वाचनसँग सम्बन्धित गतिविधिहरूलाई देखाइरहनेछौँ। हामी निर्वाचनको मतगणना नसकिँदासम्म प्रत्यक्ष रूपमा हामी तपाईँसँग जोडिनेछौँ। अहिलेलाई भने सहकर्मी बिन्दुलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। मसिना छ आँखा अहिलेहरूको मोबाइललाई आइडिया दर्शक महानुभाव,
मुकुन्द सेन टेलिभिजनको इलेक्सन अपडेटमा हामी छौँ। यहाँहरूलाई हामी देखाइरहेका छौँ मतदान प्रक्रिया, मतदान हुँदैछ, देश निर्वाचनमय भएको छ। आज चुनाव हुँदैछ देशभर। यस्तै गैंडाकोटमा हामी छौँ। गैंडाकोटको जनक माध्यमिक विद्यालयमा पनि मतदान हुँदैछ। 7 बजीबाट यहाँको मतदान प्रक्रिया सुरु भएको हो, यहाँहरूले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर यहाँहरूले देखिरहनु भएको छ मतदाताहरू आफ्नो उम्मेदवारलाई मत दिनको लागि, योग्य उम्मेदवारलाई जिताउनको लागि, मत हाल्नको लागि लाइनमा बसिरहनु भएको छ। घाम चर्किरहेको छ। बिहानको घाम राप आउँदा पनि रापको घामको प्रभाव नगरिकन लाइनमा बसेर मतदान गर्नको लागि सबैजना लाइनमा बसिरहनु भएको छ। यहाँहरूले देखिरहनु भएको छ। इलेक्सन अपडेट, पल पलको इलेक्सन अपडेट हामी यहाँहरूलाई अपडेट गराइरहनेछौँ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नु। यहाँहरूलाई हामी पल पल के हुँदैछ, कसरी निर्वाचन हुँदैछ र मतगणनासम्मको अपडेट यहाँहरूलाई देखाइरहनेछौँ। यतिखेर वृद्धहरू लाइनमा, दर्शक महानुभाव, वृद्धहरूलाई र अपाङ्गता भएका व्यक्तिहरूलाई र महिलाहरूलाई विशेष गरेर विशेष कुर्सीको व्यवस्था पनि गरिएको छ। लाइनमा बस्नु नपरोस् भनेर यहाँ भिड भइरहेको छ, तर वृद्धहरू लाइनमा बसिरहनु भएको छ, कुर्सीमा बसेर पालो पर्खिरहनु भएको छ। दर्शक महानुभाव, र अहिले एकदमै भिड भएको छ। मान्छेहरू भिडमा, लाइनको भिड छ मतदान गर्नको लागि। यो भिड विशेष गरेर भिड हुनुको कारण भनेको नाम अल्फाबेट पत्ता लगाउनको लागि भएको छ। यहाँ 5वटा मतदान केन्द्र निर्धारण गरिएको छ। जनक माध्यमिक विद्यालयमा भएको मतदान स्थलमा 5वटामा ङमा जुन क नम्बरको हुन्छ, क ख ग घ गरेर 5वटा मतदान केन्द्र बनाइएको छ। क नम्बरमा मतदान गर्नेहरूको नाम अदेखि अर्थात् कदेखि घसम्म नाम अल्फाबेट आउने मतदाताहरूले मतदान गर्न सक्नुहुनेछ। यसै गरी ख नम्बरमा, ख मतदान केन्द्रमा घबाट ना नम्बरसम्म अल्फाबेट आउने मतदाताले मतदान गर्न सक्नुहुनेछ। यसै गरी ग मतदान केन्द्रमा ना अल्फाबेटबाट य नाम अल्फाबेट आउने मतदाताहरूले मतदान गर्नुहुनेछ। यसै गरी घ मतदान केन्द्रमा यदेखि मोटो ससम्म अल्फाबेट आउने मतदाताले मतदान गर्न सक्नुहुनेछ। यसै गरी ङ मतदान केन्द्रमा सादेखि ज्ञ अल्फाबेट आउने मतदाताले मतदान गर्न सक्नुहुनेछ। र आफ्नो नामको अल्फाबेट जुन मतदान केन्द्रमा आएको छ त्यहाँ लाइन बसिरहनु भएको छ मतदाताहरू आफ्नो उम्मेदवारलाई जिताउनको लागि, आफ्नो उम्मेदवारको नाममा भोट हाल्नको लागि। यहाँहरूले देखिरहनु भएको छ। दर्शक महानुभाव, पल पल इलेक्सन अपडेटको लागि मुकुन्द सेन टेलिभिजनसँग जोडिरहनुहोला।